श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं भक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं। लक्ष्मीनाथसमारम्भां नाथया मुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य हृदयैकसिन्धुः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्ति सारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुज दत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं रथरिपुं यतिराजमीरे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसदृशा चक्षुषा वीक्षमाणः। शब्देतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्याश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम्
द्वैपायनो विरह कातर आजुहाव प्रेति तन्मयतया तरव विनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन वृन्द एवं भक्तमती आमाहरू, हामीहरूले श्रीमद् भागवत महापुराणको प्रसङ्गमा रहुगणलाई जडभरतजीले दिव्य ज्ञान दिइबस्छन्, त्यही सुनेका छौँ हामीले। पंचम स्कन्धको 13औं अध्यायमा भवाटवीको वर्णन गरिबक्सिएको छ। यसलाई फेरि फुकाएर भनिबक्सिन्छ अगाडि गएर। हामीले हिजो पंचम स्कन्धको 13औं अध्यायको 6ठा श्लोकलाई अनुभव गर्यौं। क्वचित् वित्तो यहाँ सरितोऽभियाति परस्परं चालसते निरन्धः आसाद्दावं क्वचिदग्नितप्तो निर्विद्यते क्वच यक्षैर्हृताशुः। यस्तो मृगतृष्णामा दौडेर पानी छैन तर पानी जस्तो देखिन्छ त्यो बालुवा टल्केर, त्यसलाई मृगतृष्णा मृगमरीचिका भन्दछ। त यो हाम्रो जीवन त्यो पुड्के भवाटवीमा गएको पुड्के हामीहरू नै कहाँ कहाँ गयौं त कहिले कहिले क्वचित कुनै बेलामा कुनै ठाउँमा बितोया सरितोऽभियाति पानी नै नभएका नदीमा बालुवा टल्केको हुनाले पानी मानेर जान्छ अनि सरितोऽभियाति त्यहाँ जान्छ र अनि पानी छैन, पानी नपाएर दौड्दा दौड्दा लोटेर त्यही अङ्गभङ्ग हुन्छ, दुखी हुन्छ। पानी मिल्दैन, जति हिँडो उति प्यास बढ्दै गएको छ अनि हात गोडा लडखडाउँछन्। त्यसपछि चिप लिएर ढुङ्गाबाट चिप लिएर लड्छ। ओहो चोट लागेको छ। माथिबाट सूर्यको किरण, तल त्यो तातेको बालुवा, कति दुःख पाउँछ। भनेको बितोयाः यथार्थ धर्म होइनन्, पाखण्ड धर्म। त्यस्तामा यो लोकमा पनि परलोकमा पनि दुःख दिने भएका निष्फल व्यर्थ पाखण्ड धर्मतिर अभियाति उन्मुख हुन्छ, मूर्ख। वैदिक धर्मलाई परित्याग गरेर वेद प्रणहितो धर्म यधर्मस्तद्विपर्यय, वेदले विधान गरेको धर्म हो। वेदले विधान नगरेको मनगढन्त मनमुखी आजकल यस्ता धेरै प्रकारका आएका छन्। वेशभूषा बनायो रे अनि सरल मति भएका व्यक्तिहरूलाई बुद्धिभ्रष्ट गरेर घर पनि छिन्न भिन्न गराइदिए। त्यस्तो होइन। वेदले विधान गरेको धर्म धर्म हुन्छ। हामीले कल्पना गरेका धर्म धर्म होइनन्। त्यहाँ अलिकता यसो देखाउनको लागि केही आदर्श जस्तो भए पनि त्यो यथार्थमा धर्म होइन। वेद सम्मत हुनुपर्छ। वेदका अनुयायी शिष्टहरूको अभिमत हुन पर्दछ। त्यस हुनाले
वर्णाश्रम धर्मको धरातलमा टिकेको हुनुपर्दछ, वेदले विधान गरिएको हुनुपर्दछ। वैदिक धर्ममा कोही सामान्य धर्म हुन्छन्, कोही विशेष धर्म हुन्छन्, कोही विशेषतर धर्म हुन्छन्, कोही विशेषतम धर्म हुन्छन्। यी सबै क्रमशः गन्तव्य हुन्, धीरे धीरे जाने खुड्किला हुन्, बाटोमा हिँड्या छ। वैदिक धर्मलाई मान्या छ, कुनै पनि देवतालाई वेदोक्त देवताको आराधना गर्दछ। धेरै बहुदेववाद भए पनि एक दिन त उसले अनुसन्धान गर्दै गर्दै अमुकको अनुसन्धान, अमुक देवताको उपासना नगरेसम्म पार पाइँदैन भएर बाटामा हिँडेको व्यक्ति त एक दिन त गन्तव्यमा पुग्छ नि। बाटामा उभिएको व्यक्तिलाई त यसो गरी हिँड भनेर लैजान्छन् नि। त्यसैले वैदिक मार्गका यिनका शाखा उपशाखामा लागियो भने पनि त्यो उपशाखाबाट फेरि फर्केर यही मूल शाखामा आउन सकिन्छ। यहाँबाट खास अलिअलि भयो, परिपूर्ण उपलब्धि भएन भनेर फेरि मूल शाखामा आएर अनि भगवत प्राप्ति गर्न सक्दछन्। बाटैमा भयो भने, बाटै बिराएका एकदम अग्लो डाँडाबाट तल झरेका, जहाँबाट फेरि त्यो उही चुचुरामा पुग्न सकिन्न, त्यस्ता व्यक्ति, त्यस्ता दुर्गतिमा गएका व्यक्ति वैदिक कुलमा जन्म लिएर पनि वेदोदित धर्मको परित्याग गरेर ती कस्ता भएका हुन्? चुचुराबाट लडेका, पानी नभएका त्यस्ता मरुभूमिमा रेगिस्तानमा पाखण्ड धर्ममा निष्फल यात्रा गरेर दुःख पाउँदछ। क्वचित निरन्धः परस्परम च आलसत। कहीं कहीं निरन्धः भनेको खानेकुरा नभएको, अन्न पनि नभएको छ तो। अनि परस्परम च आलसते, कोसँग प्राप्त गर्न पर्ने हो उनीहरूसँग तैँले खोइ मलाई दिएको। छोराले बाउलाई भन्छ, बाउले मलाई केही अंशै दिएनन्। बाउले भन्छन् यत्रो ढड्डु छोरो भयो, केही कमाएर केही पैसा दिएको छैन। बाले भन्नुहुन्छ, आमाले भन्नुहुन्छ, अरे राम राम, किन चाहियो तिमीलाई पैसा? त्यो छोरालाई पैसा कमाउने भन्दा बाबु संस्कार कमाऊ, धर्ममा जाऊ, आफ्नो धर्म कर्म परित्याग गरेर धनले के काम लाग्यो र? चोखो खाऊ, मिठो खाऊ, जीवनलाई धन्य बनाऊ भन्दैनन्। कतिले पुग्ने हो? अनि छोराले पैसा नि दिँदैन। छोराले भन्छ बाबुले मलाई अंश दिँदै ठगे, फलानालाई दिए, उसलाई दिए, त्यसलाई दिइस्, मलाई दिइनस्। दिए पनि फेरि आएर माग्दछ, मलाई यतिले भएन। बराबर दिएछ, उसले सन्तोष गराएछ, दिन बराबर दिएका हुन् बुढा। तर के गर्ने? कुमार्गमा गयो, बाबुले दिएको सम्पत्ति मास्यो, अनि फेरि बाबुको बुढ्यौली पनि दे मलाई भन्दछ। त्यसैले परस्परम निरन्धः, पेट पाल्ने समस्या भएर पेट पाल्न दिएको जीविकालाई बस जुन दुर्व्यसन हो, अपेय पान आदि बाराङ्गनाहरूका साथमा सङ्ग गरेर, अपेय पान आदि गरेर, जुत क्रीडा आदि गरेर सब चौपट पारेर फेरि आएर जाँड खाएर होस नपाएर पागल भएर बाउलाई आमालाई हप्काउँदछ। यता छोराले, उता बाउले आमाले, त्यो बदमासले केही पनि कमाएर दिएन। परस्परम च आलसते। यस प्रकारले पुत्रले बाउको सम्पत्ति चाहन्छ, पिताले भने पुत्रले सम्पत्ति कमाएर दियो हुन्थ्यो भन्छ। मैले दिएँ यसलाई, अब त त्यसले हामीलाई पाल्ने हो भनेर यस्तै प्रकारको रागदेशमा यानमा नका हुन्छ।
त्यस हुनाले क्वचित कहीं कहीं क्वचित अग्नि तप्तः निर्विद्यते, कहीं कहीं वन डढेलाले अपार असह्य वन डढेलो छ त्यसले अर्थात अनभिमत विषयले, अभिमत विषयले शून्य भएको दुस्साह दुःख प्राप्त गरेर अनि अग्नि तप्तः शोकाग्निमा जलिराख्दछ। खै सुख राम्रा। अनि कहीं कहीं बडा वीर पराक्रमी छ भन्छ भने पनि सूरैर्हृतः स्वः क्वच निर्वीर्ण चेतः शोचन विमुह्यन् उपयाति कस्मलम् क्वचिच्च गन्धर्वपुरं प्रविष्ट प्रमोदते निर्वृतवन् मुहूर्तम्। क्वच शूरहि हृतस्वः निर्वीर्ण चेतः शोचन विमुह्यन् कस्मलम् उपयाति क्वचिच्च गंधर्वपुरम प्रविष्टः निर्वृतवन् मुहूर्तम प्रमोदते। हे राजन, यो पुड्के भवाटवीमा संसार समुद्रमा पाप पुण्यको गठरी बोकेर हिँडेको यो पुड्केले त्यो 12 लाख अथवा 12 करोड सम्पत्ति त यही समाप्त पार्यो। कसरी त? क्वच शूरैर्हृतः स्वः, अर्काको सम्पत्ति चोर्न चतुर भएका व्यक्तिहरूद्वारा सम्पत्ति चोरिएको छ। अब यहाँ कोही भगवत भक्तिले शून्य भएका ती पर नै भए, भगवत भक्तिका विरोधी शत्रु नै भए, तिनीहरूले हृतस्व चोरेका छन्। स्व भनेको उथिम भएको भगवानलाई प्रेम गर्ने मन चोर दिए। यो मन त भगवानतिर लगाउने हो, भगवानको सेवामा लगाउने तन पनि यिनीहरूले सक्दिए थाहा नपाइकन। त्यसैले अथवा सुरहरूद्वारा, कहीँ साँच्चै नै सुरहरूद्वारा शेरलाई सभा शेर भेटियो, बडा म वीर छु भन्थ्यो। क्वच कहीँ कहीँ सुरै सभा शेर वीरहरूद्वारा, आफूभन्दा बलवानहरूद्वारा हृतस्वः भने उसको सम्पत्ति हरण गरिदिएको छँदो। अनि निर्वीर्ण चेता, अत्यन्त खिन्न चित्त भएको हुन्छ। सोचन विमुह्यन्, चिन्ता गर्दै मोहमा परेर हरे राम राम। अनि उपयाति कस्मलम उपयाति, दुःखलाई प्राप्त गर्दछ, कष्ट अवस्थामा पुग्दछ। क्वचिच्च गन्धर्वपुरम प्रविष्टः, कहीं कहीं गन्धर्वपुरमा पुग्दछ। यस्तै दुखी हुँदाहुँदै फेरि कताबाट हो गन्धर्वपुरमा। गन्धर्वपुर भनेको क्षणिक अस्थिर, गन्धर्वपुर जस्तै आकाशमा देखिन्छ गन्धर्वपुर। गुणाक्षरण्यले मेघहरू चाहिँ त्यही रमाइलो गरे जस्तो खेले जस्तो देखिन्छ, त्यसले हावाले हराइदिन्छ, छिन्न भिन्न हुन्छ। जस्तै त्यस्तै चाहिँ गन्धर्वपुर जस्तै अस्थिर भएका शिशु पुत्र कलत्रहरूको सङ्गमा अनि आनन्द जस्तो अनुमानमा गर्दछ। मुहूर्तम प्रमोदते, निर्वृतमन, एक मुहूर्त एकैछिन आनन्द माने जस्तै, सुख पाए जस्तै प्रमोदते, सुखी हुन्छ, हराउँछ। भ्रमले सुखी भए जस्तो मानेर अनि सुखी हुन्छ, सुख छैन। त्यसो हुनाले सूरैर्हृतस्व निर्वीर्ण चेता, दरिद्र हुन्छ, सम्पत्ति लगाइदिन्छन् अरूले चोरेर, रित्तो भयो, केही पनि छैन। अनि आफैलाई धिक्कार छ मलाई। हरे राम राम। दारिद्र्या धैर्यमेति, दरिद्रताले लाज लाग्दो रहेछ। अनि लाज लागेपछि
आफ्नो सत्व, आफ्नो जो माने दबदबा हो, आफ्नो जुन समाजमा भएको प्रतिष्ठा हो, त्यसबाट च्युत भइदो छ। सत्ता परिभ्रष्यते। अनि आफ्नो सत्तादेखि, प्रतिष्ठादेखि परिभ्रष्ट भएको व्यक्ति अरूद्वारा तिरस्कृत हुन्छ। निसत्व परिभूयत। जब अरूद्वारा तिरस्कृत हुन्छ, तिरस्कार मिल्यो भने चिन्ता गर्दछ। निर्विण्ण सुचमेति। अनि चिन्ता गरेपछि, चिन्ता भएपछि बुद्धिले भ्रष्ट हुन्छ। शोक पिहित, शोकले ढाकिएको व्यक्ति बुद्ध्या परिभ्रष्ट, बुद्धिले च्युत हुन्छ। अनि निर्बुद्धे, बुद्धि रहित भयो भने क्षयम एति, उसको नाश हुन्छ। अहो निधनता सर्वापदाम आस्पदम। यो दरिद्रता, यो अभाव, यो गरिबी सबै आपत्तिको आश्रय रहेछ भनेर यसै छाती पिटेर रोएर देने वाले किसी को गरिबी न दे, मौत दे दे मगर बदनसिबी न दे भन्छ। दिनेवालाले बरु कसैलाई मृत्यु देऊस्, गरिबी नदेऊस् भनेर झोक्रिएर बसेको छ। यसै गरी आर न पार भएर यो पुड्के संसार समुद्रमा, भवाटवीमा, संसारवी जंगलमा बडा दुखी हुन्छ। के गर्छ त? बस्न त्यही पनि केही होला कि भन्छ। अनि चलन क्वचित कण्टक सर्कराङ्घ्रि नगार रोक्षुर विमना इवास्ते पदे पदे भ्यन्तर बन्हिनार्दित कौटुम्बिक क्रुध्यति वै जनाय। क्वचित कहीं कहीं त्यहाँ गए केही पाइन्छ कि भनेर नगार रोक्छु, पर्वतारोहण गरेर त्यहाँ केही धन सम्पत्ति पाइन्छ कि भनेर पर्वतारोहण गर्न इच्छा गर्दछ। या नगार रोक्छु भनेको पर्वतारोहण जस्तै अत्यन्त कठिन भएको छोराछोरीको विवाहको यसले यशस्वी बन्छु भनेर त्यस्तो चाहना गर्दछ दो। या अत्यन्त उच्च माने गर्नै नसकिने अत्यन्त कठिन जो शास्त्रले बताएका अनेक कर्म गर्न इच्छा गर्दछ। नाना प्रकारका अनेक प्रकारका मनोरथ गर्दछ। यो कर्म गरेपछि अमुक देवताको, अमुक प्रेतको, अमुक भूतको, अमुक मसानको, यिनीहरूको यो गर्छु, इन्द्रजाल सिद्ध गर्दछु भनेर गर्नै नसकिने अत्यन्त कठोर कार्यहरू पूर्ण गर्ने इच्छा गर्दछदो। अनि त्यही कार्यमा चलन कण्टक सर्कराङ्घ्रि, अनि कण्टक काँडाहरू, ढुङ्गाहरू यिनीहरूद्वारा ठोकर खाएर अर्थात् ती कर्म सम्पादन गर्न हिँड्दा गोडामा काँडा बिज्दछ, ढुङ्गाको ठेस लाग्दछ भने चाहिँ अनेक प्रकारका कठोर विघ्नले विहत भएको त्यो कर्म पूर्ण गर्न सक्दैन, दुखी हुन्छ। अनि विमना खिन्न हुन्छ। हे राम, यो पार पाउन सकिन्न भनेर चिन्तित भएर बस्दछ। विमना युवा आस्ते, खिन्न भए चाहिँ गरेर रहन्छ। अनि फेरि पदे पदे भ्यन्तर बन्धिन आर्दित, अभ्यन्तर बन्धिन आर्दित, जठराग्निले, पापी पेटले पीडित भएको छ त, भोकले मर्न आँटेको व्यक्ति, यस्तो कौटुम्बिक धेरै बालबच्चाले उक्त भएको, या कुटुम्बको ममताले अठिएको थिचिएको व्यक्ति पदे पदे कदम कदममा जनाय क्रुध्यति, तिनै छोराछोरीहरूसँग यो नचाहिँदो यी जालमा परेर यी राक्षसहरूले मलाई दुःख दिए, आफैले कमायो, आफैले खुब माया गरी गरी तिनीहरूलाई शास्त्रीय आचार विचार रहित वास्तवमा शत्रु जस्तो बनायो,
संस्कार दिएन, भगवत भक्तिको रंग उनका मनमा चढाएन, अनि त्यस्ता कर्मघट्टु विषय लम्पट तिनीहरूका सबै स्वभाव देखेर जो एउटा एक प्रकारले मित्रका अनुहारमा शत्रु भए, शोषक भए, तिनीप्रति यिनले खाए यी राक्षस भन्दैन। छोराछोरीले कहिले कहिले यो देउदै भन्दै खाए, यिनीहरूले खाए राक्षसले, मलाई खतम पारे, खाओ मलाई, खाओ अब खाओ मैलाई खाओ भन्छ हात्तिएर। कौटुम्बिक कुटुम्बहरूको त्यो जालमा चक्रव्यूहमा फसेर म कहाँ फसे, यी राक्षसहरूले मलाई खाए भनेर क्रोध व्यक्ति भइजना आया, उनीहरूसँग क्रोध गर्दछ। यस्तै प्रकारले हिँड्दा हिँड्दै क्वचिन क्वचिन निगिरणो जगराहिना जनो नावैति किञ्चित् विपने पविद्ध दष्टश्मशेते क्वच दन्द शुकैः अन्धोन्धकूपे पतितस्तमिश्रे। कहीं कहीं अजराग्निना अजगराहिना अजगर रूपी सर्प, अजगराहिना भनेको अजगर तुल्य सर्पले निलिएको हुन्छ, मोहनिद्रामा सुत्या हुन्छ। क्वचित अजगराहिना निगिरिणः विपिने पविद्ध जनः शेते। नावैति क्वच दन्दशुकै दष्टः अंध अंधकूपे तमिश्रे पतितः शेते। हे राजन, हे रहुगण, क्वचित कहीं कहीं कुनै बेलामा अजगराहिना निगिरिणः अजगर भयंकर अजगर सर्पले, अजिंगर सर्पले निलिएको छँदो, अर्थात अज्ञान निद्रामा, मोह निद्रामा ग्रस्त भएर पिपिने पबद्ध जंगलमा छाडिएको छँदो व्यक्ति सेते बस निश्चेष्ट लास जस्तो भएर सुत्दछ। नावैति किञ्चित, केही पनि थाहा पाउँदैन। मोह मदिरा पान गरेर मदिरा पिएको व्यक्तिले थाहा नपाए झै केही थाहा पाउँदैन। अनि क्वच कहीं कहीं दण्ड सुकही अत्यन्त भयंकर विषालु सर्पहरू, यिनीहरूद्वारा दष्ट टोकिएको छँदो या सर्प जस्तै अत्यन्त दुर्जनहरूको दुर्वचनले, दष्ट भनेको टोकिएको अर्थात दुर्वचनले घायल भएको, दुर्वचनको विषले मृत प्राय जस्तो भएको, अनि अन्ध विवेकले शून्य भएको यस्तो व्यक्ति अन्धकूपे तमिश्रे पतितः कठै बिचरा। अन्ध अँधेरो इडार जहाँ पानी छैन, माथिबाट झार घाँसले ढाकिएको छ, जुन इडारमा परेपछि गुहार मागेको पनि कसरी माथि सुन्दैन, त्यो इडारबाट बाहिरको आकाश केही देखिँदैन। त्यस्तो अन्धकूपे, अन्ध इडार जस्तो तमिश्रे, तमिश्र आदि गरिएका नरकमा पतितः अर्थात नरक तुल्य यही संसार गर्तमा के भन्ने र। जहाँ नाना प्रकारका ग्रह संघा कुलेछ भने अनुसार त्यस्तो नरकमा परेको छ त, त्यही एकदम
अज्ञान अवस्थामा भएर सेते सुत्त छ, केही थाहा पाउँदैन। चौपट भयो कसरी पार हुने भन्ने विषयमा पनि बिल्कुल अन्धकार छ, विवेक शून्य छ। विवेक भ्रष्टानाम भवति विनिपातः शतमुख, 100 करोड़ प्रकारले उसको उत्तरोत्तर अधोगति दुर्गति पतन भइराख्दछ। करिष्मचित क्षुद्र रसान विचिन्वन स्तन्मक्षिकाभिर्व्यथितो विमानः तत्रातिकृत श्रात प्रतिलब्धमानो बलाद विलुम्बन्त्यथ तम ततोन्य। कहिले कहिले भने संसारमा त्यसलाई आसक्ति दिलाउनको लागि करिष्मचित कुनै बेलामा क्षुद्र रसान विचिन्वन, अत्यन्त क्षुद्र अल्प अस्थिर संसारका रसहरूलाई, निषिद्ध विषयलाई, परदार परद्रव्य आदिलाई खोज्दो छँदो तन्मक्षिका भी व्यथित अनि निषिद्ध विषयमा प्रवृत्त हुँदा उनका सम्बन्धी उनका मालिकहरूले त हरामीले के गरेको भनेर उनीहरूले बेसरी झपार्ने, गाली गर्ने, उनले अपमान गर्दछन्। त व्यथित तिनीहरूले विमान उनद्वारा अपमानित भएको छ, त व्यथित दुखी हुन्छ। लाजले मुख कतै देखाउनु हुने खालको त्यस्तो दुखी भएर बस्दछ। यदि कहीं त्यहाँ तत्र अतिकृत श्रात प्रतिलब्धमान, त्यहाँ अत्यन्त कठिनाईद्वारा तिनी पदार्थद्वारा सम्मान मिल्यो भने पनि बडा कठिनाईले एक त भय, कसैले देख्छ कि कसैले के भन्ला पकडलान् भन्ने यो डर लागिराखेको हुन्छ। इत्यादि डरले युक्त भइकन पनि अत्यन्त कठिनाईपूर्वक, अत्यन्त दुःखपूर्वक प्रतिलब्धमान ती निषिद्ध विषयहरू कथनचित मिलिहाले भने पनि त्यही वस्तु पनि ततः अन्य बलाद अन्य गजो यथा, एउटा बलवान गजराज छ, हात्तीमा आसक्त हुन्छ, अर्को गजराजले आएर उसलाई मार्दछ, अपमान गर्दछ, अङ्गभङ्ग गर्दछ भने चाहिँ ततः त्यो व्यक्तिले ती अतिकृत छ, अति कठिनाईपूर्वक प्राप्त गरेको निषिद्ध विषयलाई पनि मेरो बनाएर राख्दछु भनेर राख्न पाउँदैन। ततः अन्य बलात् विलुम्बन्ति, त्यसलाई त्यसदेखि अरूले अपहरण गरेर लान्छन्। त्यति गरेर ल्याएको पनि उसको भएन, अनि व्यक्तिहरूले सबैले निन्दा गर्दछन्, निन्दाको पात्र बन्दछ। त्यो अत्यन्त कठिनाईपूर्वक संग्रह गरेको त्यो निषिद्ध विषयलाई उसले आफ्नै बनाएर राख्न सके पनि ऊ पतित नै भइराख्दछ, सबैको निन्दाको पात्र हुन्छ। त्यही पनि त्यति गरेर कठिनाईपूर्वक ल्याएको पनि अर्काले फेरि त्यहाँ नजर लगाएको हुन्छ। त्यसका जस्तालाई तस्तै, डिँडालाई निस्तै उस्तै खालका अधम व्यक्तिहरू पनि त हुन्छन् संसारमा। उसले उसलाई पनि अपहरण गरेर लैजान्छ। अनि संसारमा मान प्रतिष्ठा गुमायो, गुमाई निषिद्ध आचरण गरेर निषिद्ध वस्तुलाई सञ्चय गरेको पनि त्यही पनि उसले अनुभव गर्न आफ्ना अधीनमा राख्न सकेन, अर्काले लगे। राम, यस्तो छ अवस्था। तम बलात् विलुम्बन्ति, अथ तम त्यसले पाएको विषयलाई ततः त्यसदेखि अन्य अरूहरूले बलात् विलुम्बन्ति, अरू शेरलाई सवा शेर भेटिन्छन् र अनि हरण गर्दछन्। त्यसले धेरै जोरी खोज्यो भने ढ्याङ्ग गोली हानिदिन्छन् कि के गर्छन्। राम राम राम। दुर्व्यसनीहरू, मदिरा आसक्तहरू, बाराङ्गनामा आसक्त भएका व्यक्तिहरू
यस्तै प्रकारले दुर्मरण प्राप्त गर्दछन्। क्वचित् सीता तपवात वर्ष प्रतिक्रियां कर्तुमनीश आस्ते क्वचिन्मिथो विपणन यच्च किंचित विद्वेष मृच्छत्युत वित्त साठ्यात्। हे राजन, हे रहुगण, क्वचित् सीता तपवात वर्ष प्रतिक्रियां कर्तुम अनीश आस्ते। क्वचिन् मिथः विपणन यत्किंचित वित्तम वित्तसाठ्यात् ऋच्छति। यत्किंचित वित्तम वित्तसाठ्यात् ऋच्छति तदपि विद्वेषम ऋच्छति। हे राजन, कहीं कहीं कस्तो दुःख पाउँछ भने दुःखै दुःखको घर। दुःखालयम अशाश्वतम भनेको एकदम सटीक कुरा यहाँ बताइएको छ। यो संसार दुःखको घर हो। यही दुःखको घरलाई जसरी तसरी सजाएर राख्छु भने पनि अशाश्वतम रहँदैन, सकिन्छ। अहिले देखिएको छु दुःखले ल्याएको निषिद्ध विषयलाई दुःखले सञ्चय गरेको पनि तम तत्वन्ने बलाद विलुम्पन्ती। शेरका हातबाट सवा शेरले खोसेर लैजान्छ। त्यसनाले क्वचित कहीं कहीं सीता तपवात वर्ष प्रतिक्रियां कर्तुम अनिशा आस्ते। बिचरा सर्दी, गर्मी, वर्षा यिनी तीनटा यामबाट आफू सुरक्षित हुनको लागि अनेक प्रकारका परिश्रम गरेर पनि त्यहाँबाट आफू रक्षा माने सुरक्षित हुन अनिशा आस्ते असमर्थ हुन्छ। सर्दीदेखि मुक्त हुनको लागि राम्रा राम्रा कम्बलहरू, ब्ल्याङ्केटहरू सञ्चय गर्छु, राम्रो त्यो वासस्थान, राम्रो वासस्थान बनाउँदछु जहाँ जाडामा गर्मी होस्, गर्मीमा ठण्डी होस्, यस्तो प्रकारको बनाउँछु भनेर नाना प्रकारको मनोरथ गर्यो भने भग्न मनोरथ हुन्छ, अशक्त हुन्छ। वस्त्र माने बाँस, कपास आदि सम्पन्न गर्दछु भनेर प्रयास गरे पनि त्यो सक्दैन। क्वचिन मिथा विपणन, कहीं कहीं परस्परमा व्यवहार गर्दछन्, लेनदेन गर्दछन्, किनबेच गर्दछन्, त्यो साटेर अलि पुरानो भैँसी ल्याएर पाल्यो अनि त्यसपछि त्यसलाई अलि मोटोघाटो बनाएर अलि धेरैमा अर्कालाई बेच्यो, फेरि त्यसले अर्को लिएर आयो। यस प्रकारले वित्त साठ्य गरेर क्वचित कहीं कहीं थोथोरै उता यत्किंचित यद्यपि कहीं वित्त साठ्यात् अत्यन्त कंजूसी गरेर अलिकता सम्पत्ति पाए पनि विद्वेषम ऋच्छति। के गर्ने, यसले हामीलाई यसरी ठग्यो, यसले हामीलाई शोषण गर्यो भनेर व्यक्तिहरूले त्यसले दुःख गरेका छ। दुःख गर्यो, 2 दिन लगाएर भैँसी लिएर आयो, 50,000 मा लिएर आयो उहाँबाट भैँसी, कति दुःख गरेर आयो। यहाँ ल्याएर उसले 75,000 मा बेच्यो भने त्यसले ठग्यो हामीलाई, यस्तो हरामी रहेछ, शोषक रहेछ भनेर उनीहरूले गाली गरेर विद्वेषम ऋच्छति। आफूले परिश्रम गरेर ल्याएको चिज बेच्दाखेरि पनि अनि त्यसमा उल्टै बैर भाव मोल्न पर्दछ, विद्वेष प्राप्त गर्दछ। त्यसो हुनाले कहीँ पनि सुख भएन। यस प्रकारले जता पनि निराश भएर क्वचित क्वचित क्षीण धनस्तु तस्मिन् शय्यासन स्थान विहारहीन याचन पराध प्रतिलब्ध काम पारक्य दृष्टि लभतेव मानम। क्वचित क्वचित कहीं कहीं तस्मिन्, यो यही संसार रूपी जंगलमा भवाटवीमा, त्यो भवाटवीको यात्रु भएको त्यो पुड्के
क्षीण धन अर्थात निर्धन भएको छँदो, सारा धन सम्पत्ति विनाश गरेर वित्तहीन भएको छँदो, अत्यन्त दरिद्र नारायण भएको छँदो। अनि के हुन्छ त? त्यस्तै भएको हुनाले जब केही पनि छैन भने शैया छैन, आसन छैन, स्थान छैन, विहार छैन, सबैले रहित भएको, सुत्नलाई पलङ छैन, अनि बस्नलाई स्थान छैन, त्यस्तै विहार भनेको कहीँ यात्रा गर्नलाई कुनै यान विमान आदि छैन। यी सबैले अत्यन्त खिन्न निराश हीन भएको व्यक्ति याचन परात, यिनले देलान् कि यिनले देलान् भनेर यी 32 दाँत देखाएर सबैसँग माग्दछन्। अप्रतिलब्ध काम हे काका कुल सावधान मनले एउटा कुरा सुनियता, छन् आकाशै भरि मेघ छन् तर पनि छैनन् एकै नाशका, कोही बरसने छन् नगर्जिकनता, कोही गर्जने मात्र छन्, जो जो पर्छ अगाडि त्योसँग नरो, जानेछ व्यर्थै वचन भने चाहिँ के गर्ने? सबैसँग रुनी होइन। पानी मागे, घनश्यामसँग पानी मागे पो घनश्यामले, भगवान नारायणले हाम्रो त्यो भवतापलाई दूर गर्नको लागि भगवानले वर्षा गर्दी बक्सिन्छ। अकाल मेघ भगवानले वर्षा पार्दी बक्सिन्छ। कारुण्य पूर्णम कहिले बेला वर्षन्त महम प्रपद्य, दिव्य ज्ञानको वृष्टि गरेर हाम्रो दुःख दारिद्र दूर गर्ने भएका, करुणाको दृष्टि गरेर भवतापलाई दूर गरी बक्सिने भएका त्यस्ता भगवान भागवत आचार्यहरूको समीपमा गएर नमागेर यी संसारका बल्ल खाइस भन्ने खालका केही लोभ देखाएर माछालाई बल्छीमा बल्झाएर झन दुःख दिने जस्ता संसारमा आसक्त भएको व्यक्ति क्वचित कहीं कहीं तस्मिन क्षीण धन, यही संसार रूपी जंगलमा बबाटवीमा हिँड्दो हिँड्दो क्षीण धन निर्धन भएको छँदो, शय्यासन स्थान विहारहीन, त्यस हुनाले धनै नभएपछि पलङ छैन, बस्ने घर छैन, कहीँ यात्रा गर्नको लागि कुनै प्रकारको साधन छैन, हात्ती घोडा छैन, यी सबैले रहित भएको छँदो। केही सञ्चय गर्न पायो भनेर याचन परात, अरूसँग माग्दछ, दिन्छन् त अरूले, अप्रतिलब्ध काम माएको पाउँदैन। अनि पारक दृष्टि लभत्येव मानम, त्यसपछि पाइएन, यहाँ पाइएन उहाँ पाएन, नपाएपछि अब के गर्ने त? दिन्धनी मोराहरूले भने चोर छु, परकीय वस्तुमा नराम्रो नजर लगायो, परद्रव्य परधारा आदिमा नराम्रो दृष्टि गरेको छँदो, अवमानम लभत्ते। अनि हे तँलाई चोर, तेरा फुटेका आँखा भनेर त्यो हेरे कि अथवा के गरे कि त्यतिकै के गर्ने, जुन होचो उसलाई घोचो भने त्यसले त्यत्तिकै दोषारोपण गरेर अनि उसैलाई कुट्दछन् बिचरालाई। उसले कसरी हेर्यो? पारकीय दृष्टि, परकीय वस्तुमा यसलाई पाउनु पाए हुन्थ्यो, के सम्झेर उसले हेर्यो? ए तैँले तेरा फुटेका आँखा के भनेर हेरिस त? अनावश्यकमा थोरै अपराधमा ठुलो दण्ड दिन्छन्। राम राम, के गर्छन् त? अवमानम, त्यसलाई बाँध्ने, कुट्ने, त्यसलाई दुनियाँभरका गाली गर्ने, त्यसलाई बदनाम गर्ने। हरे राम, यस्तो दुःख पाउँछ। अन्योन्य वित्त व्यतिसंग वृद्ध वैरानुबन्धो विवहन मिथस्स, अध्वन्नमस्मिन् उरुकृत्स्रवित्त बाधोपसर्गैर विहरन् विपन्न। हे राजन, यो भवाटवीमा हिँडेको त्यो पुड्के जो छ, अन्योन्य वित्त व्यतिसंग वृद्ध वैरानुबन्ध, परस्परमा जो धन
लेनदेन गरेर विनिमय गरेर केही बढाउनु पाए हुन्थ्यो कि भन्ने सम्झेर सम्पत्ति प्राप्त गर्न पाए हुन्थ्यो भन्ने त्यो भावनाले वैरानुबन्ध कसैसँग दुश्मनी गर्दछ। वैर भावको उसमा आवेश हुन्छ। या लेनदेनमा उसले धेरै ल्याइदियो, मेरो भाग अलि आउनु पर्ने हो यस्तो सोचेर, या त्यसले मलाई दिनुपर्ने ठिक हिसाब दिएन, यस्ता यस्ता साना तिना कुरामा मिथस्स विवहन, परस्परमा विवाद गर्दो छँदो, झगडा गर्दो छँदो। अध्वनि अमुस्मिन, यो भवाटवीमा विहरन भ्रमण गर्दो छँदो, उरुकृच्छ वित्त बाधोपसर्गै। हे राजन, उरुकृच्छ साह्रै कठिनाइपूर्व दुःख हुने भएको, वित्त बाधोपसर्गै, धन सम्पत्ति कमाउन हुने भएको जो बाधा हो, या धन सम्पत्तिको नाश हुँदा हुने भएको जो बाधा हो, अर्थानम आर्जने दुःखम, कमाउन दुःख भयो, कमाएकोलाई रक्षा गर्न दुःख भयो, अनि यस्तै यस्तै परस्परमा खिचातानीले त्यसको नाश हुन्छ, त्यसले दुःख भयो। बाधा भनेको धनको नाशले, त्यसद्वारा हुने भएको उपसर्गै भनेको राग द्वेष, त्यस तत्सम्बन्धी नाना प्रकारका राग द्वेषहरूद्वारा त्यसले अत्यन्त व्यथित भएको, विपन्न, जिउँदै मरेको, मृतप्राय भएको छँदो त्यो पुड्के अध्वनि अवस्मिन, यस संसारको जंगलमा यस्तो दुखी हुन्छ। अनि के गर्छ त? तास्तान विपन्नान सहित तत्र तत्र विहाय जातम परिगृह्य सार्थ आवर्ततेद्यापि न कश्चिदत्र वीराध्वनः पारमुपैति योगम। हे वीर, तास्तान विपन्नान तत्र तत्र विहाय जातम परिगृह्य स सार्थ अद्यापि अत्रैव आवर्तते, अत्र आवर्तते, किंतु अध्वना पारम योगम नोपैति, न उपैति। हे राजन, हे वीर, तिमी त वीर हौ, यो कठोर भवसागरलाई तर्नको लागि तिमीले ज्ञान खड्ग उद्याएर यसलाई काटेर पार जाऊ। धेरै व्यक्तिहरू यस्ता छन् कि, धेरै यस्ता छन् कि यही भवबाटोमा त्यही बार बार फर्केको फर्कै गरेर यो संसार समुद्र यो भवबाटोबाट आजसम्म धेरैले प्रयास गरेर पनि पार पाउन सकेका छैनन्, पार पाउने कामै गरेका छैन। किन? कस्तो छ त यो पार पाउन नसक्ने यो भवबाटोको बाटो भन्दा, हे वीर, तास्तान विपन्नान, तिनी तिनी मरेका पितृ आदिहरूलाई तत्र तत्र विहाय, त्यहाँ त्यहाँ छोडेर, माता पिताका साथमा सम्बन्ध छुट्यो, तिनीहरूलाई छोडेर अनि जातम परिगृह्य, अब उनीहरूको संस्कार आदि गर्यो। जातम भनेको जन्मेका छोराछोरीहरूलाई स्वीकार गरेर, स त्यो पुड्के जो सार्थ, स सार्थ भनेको त्यो व्यापारी, त्यो सार्थ भनेको यो यात्रु, भवबाटोमा हिँडेको यो जीवात्मा रूपी यात्रु जो माया शिविरतिर दौड्या छ, मायाधीशतिर जान पर्ने, मायाधीशतिर जान पर्ने, मायाका अधीश भगवानतिर जान पर्ने, मायाका अधीश भगवानतिर जानको लागि मायातीत वैष्णवको संगत गर्न पर्ने, सद्गुरुको संगत गरेर मायाधीशका पाउमा जान पर्ने। त्यता नगएर त्यसले के गर्दछ? जातम परिगृह्य, आफूदेखि जन्मेका बालबच्चाहरूलाई स्वीकार गरेर, तिनलाई स्वीकार त गर्नै हो, तर त्यहाँ आसक्त हुँदैन।
ससार्थ त्यो जो भवाटवीको यात्रु जो छ उहिलेदेखि पाप र पुण्यका गठरी बोकेको छँदो जातम जातम आदाय तिनी आफूबाट जन्मेका कर्मलाई लिएर आफूबाट जन्मेका बालबच्चाहरूप्रति आसक्ति गरेर अनि ससार्थ त्यो पुड्केको छ अद्यापि अत्र आवर्तते अहिले पनि यही संसार जन्म मरण परम्परामा आवर्तते आइराखेको छ तर के गर्ने अध्वना पारम योगम नोपैति यो संसार समुद्र तर्ने जो उपाय हो त्यो उपायलाई त्यसले खोजेको छैन त्यो उपायलाई पाएको छैन जुन भगवानलाई जानेपछि नस पुनरावर्तते भन्छ वेदले अनावृत्ति शब्दात भगवानका शरणमा परेका प्रपन्न जनहरूलाई भगवानले कृपा गरेर यो भवाटवीबाट पार ल्याइदिई बक्सिन्छ त्यो फेरि यो भवाटवीमा फर्केर आउँदै आउन्न भन्ने जो योग हो त्यो ज्ञान हो त्यो ज्ञानलाई नजानेर नपाएर यही संसारमा अद्यापि आजसम्म पनि आवर्तते यही घुमिराखेको छ अझैसम्म पनि यी पुड्के त्यो पुड्के जो 12 करोड सम्पत्ति लक्ष्मीकान्त साहुसँग आएर लिएर आयो लक्ष्मीकान्त साहुको छोरो त्यो पुड्के भनेका हामीहरू लक्ष्मीकान्त साहु भनेको भगवान नारायण उहाँका पुड्के छोरा भनेको हामी साना जीवात्मा जो एषौणात्मा चेतसा वेदितव्य अत्यन्त अणु छ यस्तो अणु जीवात्माले भ्रमञ्जनोद्यापिनया भ्रमञ्जनोद्यापिन याति पारम भने चाहिँ हे वीर अध्वन पारम योगम यो संसार समुद्र तर्नी भएको योगम भनेको उपायलाई नउपैति जान्दैन प्राप्त गर्दैन उपाय भगवान हो माम एव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते भगवानले एकदम डिन्डिम घोषद्वारा श्रीमद् भगवत गीतामा भनिबक्सिएको छ कसैले तार्दैन न सम्पदाम समाहारे विपदाम विनिवर्तने समर्थ दृश्यते कश्चित तम बिना पुरुषोत्तम यो संसारमा भगवान श्रीमन्नारायणलाई छोडेर संसार भनेको भगवानलाई छोडेर त सबै संसार हो आहारे सकल संसार भनेको हुनाले ब्रह्मलोक पर्यन्त आ ब्रह्म पिपीलिका पर्यन्त सबै संसार हो त त्यो संसारबाट भगवानका भर नपरेसम्म पार पाइँदैन त्यो भगवानका भर पर्ने ज्ञान त्यो उपायलाई अवलम्बन आजसम्म गरेका छैन र पुड्केले दुःख पाएको छ हे वीर अध्वन पारम योगम नउपैति यो संसार भवाटवी पार हुने योगम भनेको उपायलाई त्यसले प्राप्त गरेका छैन ज्ञानी सन्त भगवत भक्तको संगत गरेका छैन किन यसलाई पार गर्न सक्दैनन् भन्दा अरे भगवानको शरणमा नपरेसम्म भक्तको संगत नगरेसम्म बडा बडा व्यक्तिहरू यही बस यही संसारमा फेरि पनि जन्मनु फेरि पनि मर्नु भए मनश्चिनो निर्जित दिग्गजेन्द्रान गजेन्द्र मनश्चिनो निर्जित दिग्गजेन्द्र ममेति सर्वे भुवि बद्ध वैराः मृधे शैरन् न तु तद्व्रजन्ति यन्यस्त दण्डो गत वैरो भियाति यह न्यस्त दण्डः जो सबै प्राणी प्रति मित्र भावना गर्ने वाला कृतभूत मैत्र प्राणीहरूमा मित्र भाव गर्ने भएको व्यक्तिले बल्ल संसार समुद्र तर्न सक्दछ भगवानको भक्ति गरेर भगवानको प्रपत्ति गरेर तर त्यस्ता भगवानको भर नपरेसम्म मनस्विनः बडा बडा शूरवीरहरू निर्जित दिग्गजेन्द्र जितेका छन् दिग्गजहरूलाई पनि जसले अत्यन्त वीर वीरहरूलाई पनि जसले जितेका छन् त्यस्ता व्यक्तिले पनि सर्वे मम इति भुविबद्ध भइरा यही संसारमा यो पृथ्वीलाई यो मेरो हो भुवि भनेको पृथ्वीमा मम इति बद्ध भइरा इयम भू मम यो पृथ्वी मेरो भनेर अनि
एउटा वस्तुमा दुईटाले ममता गरे भने झगडा भइहाल्छ। यो मेरो भन्छ, उसले होइन तेरो होइन मेरो भन्छ। यस प्रकारले बद्ध भइरह दुश्मनी गरेका छँदा जो अत्यन्त बलवान जो दुराग्रह रूपी ग्रहले पकडिएका त्यस्ता व्यक्तिहरू भूमि यही पृथ्वीका विषयमा जमिनका विषयमा जमिन जोरु अनि जमिन जोरु भनेको पत्नी अनि के भन्छन् के एउटा त्यसपछि धनलाई पनि जबाडै आउँछ त्यहाँ। यो मुसलमानहरूको भाषा हो। त त्यसैमा आसक्त भएका छँदा भूमि भनेको जमिन अनि जाया त्यसपछि धनमा आसक्त भएर बद्ध भइरा त्यसैमा दुश्मनी भएर त्यही निमित्तले गर्दा सर्वे मृधे शैरन सबै आपसमा लडेर रणभूमिमा बस धराशायी भए मरे। तर तत्तु न ब्रजन्ती त्यो भगवानलाई प्राप्त गर्दैनन्। तत् जो परम तत्व भगवान हो उहाँलाई न ब्रजन्ती प्राप्त गर्दैनन्। कसले प्राप्त गर्छन् त? यत जो व्यक्ति न्यस्तदण्ड भनेको प्राणीहरूप्रति दयाले युक्त भएको, प्राणीमा दण्ड दिने भाव नगरेको, किन भन्दा गत भइरह दुश्मनी शत्रुता छोडेको विश्वामित्र भएको जो व्यक्ति हुन्छ, यत जो व्यक्ति हुन्छ त्यो नै यत अभियाति त्यो व्यक्ति बल्ल यो संसारको पारी जान्छ। यत त जो भगवानका शरणमा परेका, सबै प्राणीमा मित्रभाव गरेका, कसैसँग पनि दुश्मनी नगरेका त्यस्ता वैष्णवहरू यत भ्रजन्ती जुन परमपद वैकुण्ठ जान्छन् त्यो वैकुण्ठ पदमा यी भूमिबद्ध भइरा न ब्रजन्ती के गर्छन् त? मृदे शैरन। यी सबै निर्जित दिग्गजेन्द्र भए पनि बद्ध भइरा भएका हुनाले, न्यस्तदण्ड नभएको हुनाले, कृतभूतमैत्र नभएका हुनाले त्यो भगवानलाई प्राप्त गर्न सक्दैनन्। त्यस हुनाले यो हुन पर्दछ भनेको अर्थात् न्यस्तदण्ड हुनु पर्यो, कृतभूतमैत्र हुनु पर्यो अनि भागवतहरूको संघद्वारा भगवत श्रीचरणलाई उपाय मानेको हुनु पर्यो। अब यही पुनः यही भवाटवीलाई सिंहावलोकन न्यायले फेरि त्यसलाई अझ सम्झाएर भनिबक्सिन्छ। किन जाँदैन त? भगवानलाई किन प्राप्त गर्दैन? तत् कथम न ब्रजन्ती त्यो भगवानलाई जो गत भइरह यद अभियाति कृतभूतमैत्र गत भइरह भागवत यद अभियाति त्यस्ता वैष्णवहरूले जुन भगवानलाई प्राप्त गर्दछन् त्यस्तो भगवानलाई यसले किन प्राप्त गर्दैन त? यो पुड्केले भवाटवीमा घुमेको पुड्केले भन्दा किनभने क्वापि प्रसज्जति क्वापि लता भुजाश्रय तदाश्रया व्यक्तपद द्विजस्पृह क्वचित कदाचित हरिचक्रतस्त्रसन् सख्यम विधत्ते बककंक गृध्रहि। यी पाखण्डीतिर गयो। क्वापि लताभुजाश्रय लताभुजाश्रय तदाश्रया व्यक्त पद द्विजस्पृह तदाश्रया व्यक्त पद तदाश्रया व्यक्त पद द्विजस्पृह।
तदाश्रया व्यक्त पदद्विजस्प्रिय क्वापि लता भुजाश्रय प्रसज्जति क्वचित कदाचित हरिचक्रतः स्त्रसन् बककंक गृध्रै सख्यम विधत्ते। राम राम राम। हे राजन, त्यो पुड्के क्वापि कहीं कहीं, ती पुड्के कहीं कहीं कहिले कहिले लता भुजाश्रय माने लता रूपी हातको आश्रय गरेको अर्थात कामिनीको बाहुपासको आश्रयमा रहेको, लतातुल्य कामिनीको बाहुपासमा रहेको छँदो लता भुजोपधान बाहुलाई सिरानी बनाएको छँदो अनि तदाश्रया व्यक्त पदद्विजस्प्रिय उनको आश्रय भएको हुनाले, कामिनी रूपी लताको आश्रय भएको हुनाले जो त्यहाँबाट आएका छन् लिखा जमराहरू अव्यक्त पदाह, जसको अव्यक्त पद जसको माने मीठा मीठा कलरव तोते बोली सुनिन्छ, स्पष्ट बुझिँदैन, तर तोते बोली जो अत्यन्त मधुर भाषा मिठो बोल्ने भएका द्विजा द्वाभ्याम जाता द्विजा पत्नी पत्नीदेखि जन्मेका स्त्री पुरुषद्वारा दम्पतिबाट मिथुनबाट जन्मेका ती द्विजा भनेको पक्षी जस्तै कलरव, पक्षीको कलरव जस्तै तोते बोली मिठो मिठो बोल्ने भएका जो शिशु हुन्, छोराछोरी हुन्, तिनीहरूमा भएको स्प्रिया भनेको चाहना, रुक्क, आसक्ति, त्यस्तो त्यसमा आसक्त भएर प्रसज्जति तिनलाई हुर्काउन पालन पोषण गर्न त्यसैमा आसक्त भएर समय बिताउँदछ। राम राम। अनि यस प्रकारले समय बिताउँदै बिताउँदै क्वचित कहिले कहिले हरे राम राम गयो नि मेरो जुनी त कसरी बित्यो नि जुनी, नारायण प्रभुलाई नचिनी भन्दैन अनि मर्न सबै मरेका देखेर ओहो यो मर्न पर्ने संसारमा तर्ने कसरी होला भनेर अलिकता संसारको कालचक्रदेखि भयभीत भएको छँदो ज्ञानी भगवानका भक्तका शरणमा जानुपर्ने, भक्तको संगत गर्नुपर्ने नगरेर सख्यम विधत्ते बककंक गृध्रै कदाचित हरिचक्रतः, हरि भनेको सिंहको, चक्र भनेको समूह भनेको जताततैबाट भयंकर सिंह आउँदा कति डराइन्छ, त्यस्तै झैं हरिचक्र भनेको सिंहको चक्र जस्तै अर्थात भगवान नारायणको जो कालचक्र हो, भयंकर जो कालचक्र हो, त्यसदेखि त्रसन डराउँदो छँदो अब मर्नी भइयो। यो कालचक्रले निमित्त भएर जन्मनु मर्नु, फेरि नरकमा पर्नु, गर्भमा पर्नु, योदेखि डराएर अनि ए मूर्ख कहाँ अलमल्या छौ, आऊ हाम्रा गुरुजी थिम जाम भनेर बककंक गृध्रै, बक जस्तै देख्दा साधु बकुला साधु हो, कति सात्विक हुनुहुन्छ, सेता कपडा लाउनु भएको छ, परम ज्ञानी हुनुहुन्छ, एकदम सुस्त बोल्नुहुन्छ, मिठो बोल कम बोल भन्नुहुन्छ, हिँड्ने बेलामा पनि सुस्त कदम सार्नुहुन्छ। हजुरले सुस्त घोडा किन सारेको भनेर ती बकुलाजीलाई सोद्धा, बाबु अलि बेसरी कदम सारे भने यहाँ भएका माछाहरू डराउँछन् भन्छ हामीले। के भन्छ? त्यही भन्छ। अनि भित्र त्यो सुनेर अरूले भन्छन्, पश्य भगवान रामले भन्नुहुन्छ पश्य लक्ष्मण पम्पायाम बकह परम धार्मिक। हेर त कस्तो धार्मिक बकुला रहेछ त्यो पम्पा सरोवरमा। किन भन्दा सधैँ सधैँ पदम धत्ते प्राणी नाम बध संख्या, चाँडै चाँडै गोडा सार्दाखेरि अरूलाई त्यहाँ माछाका छावाहरू गोडामुनि परेर मर्लान् नि, अरूको निद्रा भङ्ग होला भनेर सधैँ सधैँ पदम धत्ते, सुस्त सुस्त कदम बढाएको छ भनेर भगवानले भनिबक्सदा, लक्ष्मणले भनिबक्सिन्छ।
त्यहाँ भएकी मछलीले भन्छन्, हे भगवान, सहवासी बिजानाति सहवासी विचेष्टितम बकह किम वर्णते राजन येनाहम निष्कुलीकृता। जो जसका साथमा बस्या छ त्यसले पो जान्दछ हामीले त यी बकुलाले रक्षा गर्लान्, यति साधु भएर यहाँ आयौं, अब यस्तामा फस्या छौं कि यहाँबाट निक्लेर जाने ठाउँ छैन। यी बकुलाले हजुरले भन्नुहुन्छ बडा धार्मिक छ भनेर यिनले मेरा सारा बन्धु बान्धव सबैलाई समाप्त पारे। प्राय येनाहम निष्कुलीकृता, मेरो कुल प्राय समाप्त भइसक्यो। 2-4 जना कता कता झार घाँसमा लुकेर मात्रै पानीको लेउ भित्र झुकेर कोही बाँचेका छन्, नभए सबैलाई खाएर सकेका छ भने चाहिँ त्यस्तै वञ्चक बकुला जस्ता भएका धर्मध्वजीहरूका बागजालमा अल्झन्छ, तिनीहरूसँग मित्रता गर्दछ। बक कङ्क घुङफोरहरू गृध्रहरू जो वञ्चक छन्, क्षुद्र छन्, क्रूर स्वभावका छन्, केवल आफ्नो पेट पाल्नको लागि एउटा आडम्बर गरेका छन्। ज्ञानका नाममा केही ओमका नाममा डोम पनि आउँदैन, त्यस्ता तुच्छ। ज्ञानै छैन राम राम राम, वेदको ज्ञान छैन राम। वेदले विधान गरेको पो ज्ञान हो त। तत्व जान्नको लागि तत्वम जिज्ञासमानानाम प्रमाणम परमम श्रुति। तत्व जान्नको लागि भगवती श्रुति नै हाम्रा प्रमाण भइबक्सिन्छ। हामी सबैको दर्पण ऐना भगवती वेदमाता भइबक्सिन्छ। ती वेदमातालाई नमान्ने भएका पाखण्डी आडम्बरी ढोंगीहरू अधमहरूको संगत गरेर अनि यही नरकमा थेचारिन्छ। राम राम राम। सख्यम विधत्ते, तिनीहरूसँग तिनीहरूको भक्ति गर्दछ। राम राम राम। हेर जहाँ भगवानको भक्ति छैन, न यत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रया। भगवानको कथा छैन, भगवान नारायणका भर परेका वैष्णवहरू जन छैनन्। त्यो पनि कुनै पथ हो, सम्प्रदाय हो। राम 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 राम। भगवानको भक्ति नभए त केही कामै लागेन। दास्य भक्ति श्रवणम कीर्तनम स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, यो भक्ति भएको त्यो सुन्दर उपवनमा जाने हो, ती साधु सन्त महात्माहरूका चरणमा जाने हो जहाँ भगवत चरित्र श्रवण गर्न पाइन्छ। त्यस हुनाले त्यहाँ जाँदैन अनि त्यस्तासँग संगत गरेर चौपट हुन्छ। अब त्यहाँ गएपछि के हुन्छ त? राम्रो हुन्छ, त्यसलाई सन्तोष हुन्छ? हुँदैन। तैर्वञ्चित, तिनीहरूले ठगिएको हुन्छ। बस धन सम्पत्ति शोषण गरेर अरे तैँले यति कमाएको यति त कमसेकम यता राख्नुपर्छ भनेका छन्, एउटा एउटा न्यू गरेका छन्, के भनेका छन् गरेर क्षिप्त्वादेही दग्ध्वादेही जे गरेर पनि दिन पर्छ, देऊ, यही तिमीलाई काम लाग्दछ इत्यादि गरेर बच्चाहरूका मुखमा लाउने खाने गरेको माड पनि खोज्न लाउँछ। यो बडा विचारणीय विषय छ, सबैले जान्न पर्दछ। कसैलाई पीडित नगर्ने, अनायास उनका हृदयले श्रद्धाले उनीद्वारा आएको त्यसलाई स्वीकार गर्ने, दे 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 बाध्यता बनाएर घेरेर। सहज मिले सो दूध सम मागी मिले सो पानी, खैचा तानी खून सम ए संतों की बानी। नाना प्रकारका माग्ने भाँडो बनाएर बिचरा सरल स्वभाव भएका भगवत भक्त सद्गृहस्थहरू, अरू पनि गृहस्थीहरूलाई जो आफ्नै बाल बच्चाको भरण पोषणमा असमर्थ भएका छन्, नाना प्रकारका ऋणले अट्टिएका छन्, उनलाई पनि दिनुपर्छ भनेर नाना प्रकारले उनलाई प्रलोभन गराएर, उनलाई प्रोत्साहित गराएर, जबरजस्ती उभ्याएर गरेर भन्न लगाएर बाजागाजाका साथमा अबिर यात्रा गराएर यस्तो यस्तो गरिन्छ भनेर बिचरा ऋणमा बोल्दछ। दिन नि सक्दैन, दिँदैन, बोल त्यति बेला बोलाइदिए, कति बेला 2-4 पैसा दिए, कसैले दिएन। त्यस्तो होइन। प्रेमसँग उसँग सामर्थ्य भए अनुसार उसको खुन नचुसिने गरी उसले उदारपूर्वक दूध
दूध देउस, रगत नचुस नतान्नु, गाई दुहुँदा रगत नदुहुनु भने जस्तै यस प्रकारले शोषित भएको त्यो व्यक्ति तही ती बककङ्क गृध्रै वञ्चित उनीसँग ठगिएको छँदै तैर्वञ्चितो हंसकुलम समाविशन् नरोचयन शीलमुपैति वानरान् तज्जातिरासेन सुनिर्वृतेन्द्रियः परस्परोद्वीक्षण विस्मृतावधि। हे राजन, तहि वञ्चितः हंसकुलम समाविशन् शीलम अरोचयन, हंसानां शीलम अरोचयन वानरान उपैति तज्जातिरासेन सुनिर्वृतेन्द्रियः परस्पर उद्वीक्षण विस्मृतावधि भवति। राम, हे राजन, तैर्वञ्चितः ती पाखण्डी बककङ्क गृध्र जस्ता भएका ती पाखण्डीहरूद्वारा वञ्चित ठगिएको छ। हरे राम राम, यहाँ त आत्माको कल्याण त हुने रहेनछ नि। यिनीहरू त केही नभएका एकदम मूर्खाधिराजहरू, बस आफ्नो तुच्छ स्वार्थ पूर्ण गर्नको लागि आफू पनि खाल्टान जाने, अरूलाई नि खाल्टान लाने नितान्त अज्ञानी रहेछन्। के गर्ने, यहाँ आएर चौपट भइयो, के गर्ने होला। केही समयसम्म त्यहाँ केही छ कि भनेर हेर्दा हेर्दै त केही पनि छैन, तातो न छारो। अब कसो गर्ने होला, यहाँ त कल्याण हुँदैन भनेर तैर्वञ्चित हंसकुलम समाविशन्। हंसकुलम भनेको परमहंस ज्ञानी भगवानका भक्त वैष्णवजनहरू जो स्नान ध्यान सन्ध्या वन्दन आदि वेदोदित कर्म गर्दछन्। हाँसले के गर्छ त? हाँसले बार बार स्नान गर्दछ। हाँस कस्तो हुन्छ? शुक्ल हुन्छ, सेतो वर्णको हुन्छ, अर्थात् परम सात्विक सदाचारी ज्ञान र कर्म गर्ने भएका हाँसका दुईटा पखेटा हुन्छन्। ज्ञान अनुष्ठानले सम्पन्न भएका त्यस्ता भगवत भक्त ब्राह्मणहरू विप्रहरू सद्गुरुका सन्निधिमा जाँदो छँदो हंसकुलम भागवतहरूको समूहमा जाँदो छँदो समावेशन त्यहाँ प्रवेश गर्दा शीलम नरोचयन, उनीहरूको शील स्वभाव जप तप ध्यान छ। अब त्यहाँ गइसकेपछि उहाँहरूले के भन्नुभयो भने, बाबु तिमी त चौपट भयो नि त, त्यहाँ गएर पतित हुनुभयो तपाईँ, कुरा सत्य हो। त्यस हुनाले ठिकै छ, पुनः आफ्नो घरमा आउनलाई हजुरलाई स्वागत छ, आउनुभयो। हजुरलाई पुनर्जन्म गराउनु पर्दछ, गो प्रसव गराउनु पर्दछ, हजुरलाई व्रतबन्ध गराउनु पर्दछ, आचरण सिक्न पर्दछ, यस्तो यस्तो आचरण गर्न पर्दछ। त्यसले आचरण जानेकै थिएन, केवल आचार मात्रै। त्यसलाई उता त्यस्तो बानी पर्या त केही पनि गर्न पर्दैन, नुहाउन पर्दैन, आचरण गर्न पर्दैन, बस राम राम। यहाँ त गर्नुपर्छ बाबु, त्यस्तो गर्नुपर्छ। आचारहीनम नपुनन्ति वेदा भनेर सम्झाएपछि अनि त्यो यी ब्राह्मणहरूको शील स्वभावलाई, उनीहरूको सदाचारलाई अरोचयन, जन्म जन्मान्तरका पापका प्रबल बन्धनले, प्रबल पापको दुर्वासनाले ती भगवानका भक्तहरूको आचरण त्यसलाई मन पर्दैन। नरोचयन अनि के गर्छ त? शीलम नरोचयन, ती महात्माहरूको शील स्वभाव सदाचारलाई मन नपारेर के गर्छन् त महात्माहरूले? महात्मा कहाँ गयो, बाबु नुहाउनु पर्छ, बिहान नुहाउनु पर्छ, सके त्रिकाल स्नान गर्नु, नभए नि बिहान बेलुका स्नान गर्नु, नभए नि बिहान स्नान गर्नु, शौच गए बेलुका पनि स्नान गर्नु, शुद्धि हुनको लागि कपडा चोखा राख्न पर्दछ। भगवानको सेवा गर्ने कपडा छुट्टै हुन्छन्, भगवान अनि भोजन गर्ने छुट्टै हुन्छन्, बाहिर यताउता हिँड्दा डुल्दा लाउने छुट्टै हुनुपर्छ। यी सबै भने बहुत महत्त्वपूर्ण काम हो, सदाचारको लागि चाहिने काम हो। यस प्रकारले माटो पानीले हात धोएर, घोडा धोएर अनि ती गुप्तेन्द्रियलाई पनि धोएर राम्रोसँग शुद्ध हुनु पर्दछ। शौचाचार विहीनस्य सर्वास्ता निष्फला क्रिया, सदाचारले रहित भएका व्यक्तिगत सबै कर्म व्यर्थ हुन्छन्। त्यस हुनाले सदाचार गर्नुपर्दछ, नुहाइधुवाइ गर्नुपर्दछ, सन्ध्यावन्दन गर्नुपर्दछ, गौ सेवा गर्नुपर्दछ। आश्रममा साधु सन्त महात्माका आश्रममा आएपछि
सेवा गर्नुपर्दछ, भगवानको भागवतको आचार्यको कहीँ गएर गर्नुपर्दछ इत्यादि भन्दा 9 बजेसम्म सुत्ने बानी परेको थियो अधमलाई। त्यहाँ महात्माहरूको बिहानै 4 बजे उठाउने यिनी शिर स्वभावलाई मन नपारेसी अनि के गर्छ त बानरान उपैति। बानर हेर्दा अनुहार मनुष्य जस्तो छ तर बानरा यी त मनुष्य त हैनछन्, मनुष्यको आकृति मात्रै रहेछ। कमाना खाना पाखानामा आसक्ति भएका, जस्तो पाए जे पाए जहिले पाए त्यस्तै खाने भएका, त्यस्ता आचार शून्य भएका, प्रशस्त आचार भएका बानरान भनेको शूद्र प्राय भएका तिनीहरूको संगतमा जान्छ। अनि के गर्छ त बानरान उपैति, बानरको समीपमा जान्छ र त जाति रासेन उनीहरूमा भएको त्यो परस्पर जो बानर जातिको जो क्रीडा हो, जो परस्परोद्वीक्षण, परस्परमा एकअर्कालाई हेरेर रमाएका छन् बाँदरनीहरू, त्यो देखेर सुनिर्वृत्तेन्द्रिय हो त्यहाँ पो सुख होला, त्यहाँ गए सुख होला भनेर त्यहाँ जान्छ। आखिरमा ठुला ढेडुले ठुला बाँदरले उसलाई लुच्छन्। अनि परस्परोद्वीक्षण विस्मृतावधि तिनीहरूको त्यो माने केली देखेर, तिनीहरू काम केली देखेर छक्क परेको छँदो विस्मृत बिर्सेको छ अवधि भनेको बाँच्ने आयु पनि बिर्सिसक्यो, मर्ने दिन आयो भने पनि थाहा पाएन। त्यनीमा छक्क पर्दा पर्दै आयु सकिएको पनि थाहा पाएन, मर्ने अवस्थामा पुग्दछ। अब के भयो त, मर्ने बेला भयो। अब के भनौँ, यही राखौँ कि ध्रुमेशुरंशन अगाडि यो 20 श्लोक सम्झौँ। ध्रुमेशुरंशन सुतदार वत्सलो विवाय दिनो विवशस्व बन्धने क्वचित प्रमादात गिरिकन्दरे पतन बल्लीम गृहीत्वा गजभीता स्थितः। राम्रा। अब हे राजन, यस्तै यो संसार भबाटैमा दुःख पाएको पुड्केहरू मध्येका कुनै पुड्केहरू ध्रुवेशुरंशन सुतदार वत्सला, क्वचित कहीं कहीं कुनै ध्रुमेशुरंशन भनेको त्यो पुड्के, त्यो भवसागर भबाटैमा हिँडेको त्यो व्यापारी। ध्रुमेशु केवल यो लोकमा मात्रै एकैछिन काम लागेको जस्ता वृक्ष जस्ता केवल ऐहिक अर्थमा त्रिवर्गमा घरमा मात्रै रंशन भनेको विहार गर्दो छँदो। रंशन भनेको रममाण हो के अरे, आर्ष प्रयोग रंशन, यही रमण गर्दो छँदो। कसरी त विवाह दिन, बस संसारको विषयको प्राप्तिको इच्छा गरेर त्यो प्राप्त हुँदैन र दिन दुखी हुन्छ। विवाह दिन सहवासको अभावले दिन भएको छँदो। सुतदार वत्सल, पुत्रमा पत्नीमा वात्सल्य भाव गरेको छँदो, तिनमा आसक्त भएको छँदो। अनि विवशस्व बन्धने, आफैले आफूलाई बन्धन गर्नको लागि, जुन सुतदार वत्सल भएको हुनाले आफैलाई बन्धनमा पार्न विवश भएको, आफैले आफूलाई बन्धनमा पारेको, अर्थात् बडा साङ्गलालाई सिधाल्न सक्दछ तर तिनी पुत्रदारको बन्धन सम्बन्धको साङ्गलालाई सिधाल्न विवश असमर्थ भएको छँदो। के गर्छ त, क्वचित प्रमादात गिरिकन्दरे पतन, कहीं कहीं प्रमादात असावधानीद्वारा गिरिकन्दरे बहिनी मर्ने बेलामा पर्वत गुफा जस्तै रोग आदिका मुखमा पतन गिरेको छँदो। मर्ने बेलामा अनि त्यही पनि त्यो गिरीका कन्दरामा, पर्वत कन्दरामा खसेको छ, अर्थात् रोगका मुखमा पर्या छ, रोगको दुःखलाई अनुभव गरेका छ। त्यसमा रहँदा पनि त्यही गिरीकन्दरामा पनि
गजभीता स्थित, त्यहाँ गुफामा रहेको अत्यन्त भयंकर वनहात्ती गजराज जस्तै मृत्युदेखि भीत डराएको छ त। अनि बल्यम गृहीत्वा आस्थित, राम राम, आयुरूपी लहरालाई गृहीत्वा, आयुरूपी लहरामा झुडिएर रहेको छ। बल्यम गृहीत्वा, आयुरूपी लहरामा झुडिएर बसेको छ। त्यो लहरो पनि उता मुसाले काट्या छ, यता मुसाले काट्या छ, कालो रहेछ त मुसाले, उता पनि भित्तो यता पनि रित्तो भित्तो, माझा रित्तो भित्तो भनेको के हो त, उता पनि भित्तो छ भनेको मर्ने कहिले हो थाहा छैन, यता पनि भित्तो छ भनेको जन्मेको कहिले हो थाहा छैन। थाहा छ? आमाले भन्नुहुन्छ, भाले भन्नुहुन्छ, बालाई त के थाहा हुने, बा कहाँ हुनुहुन्थ्यो, आमालाई थाहा छ त, आमालाई पनि केही थाहा छैन, बेहोस हुनुभयो आमा पनि। आमालाई पनि थाहा छैन। बल्लिम गृहीत्वा, आयुको लहरोमा जोडिएको छ भनेको यता पनि भित्तो उता पनि भित्तो भनेको जन्मेको कहिले हो थाहा छैन। आमालाई थाहा छ त, आमालाई के थाहा हुने। आमालाई पनि एउटी आमालाई सोधेका थिए, हजुरको छोराको कुण्डली बनाउने भन्छन्, कहिले जन्मेका हुनुहुन्छ? फर्सी धेरै फलेको थियो, यो बाबु जन्मदा साल, त्यो पनि केही थाहा भएको हो त, कहिले हो कहिले, आमालाई थाहा छैन भने अरूलाई थाहा हुन्छ त। सनाले मर्ने कहिले हो त्यो पनि थाहा छैन, जन्मेको कहिले हो त्यो पनि थाहा छैन, उता पनि भित्तो भनेको मर्ने मृत्यु कहिले हो थाहा छैन, जन्मेको कहिले हो थाहा छैन। हेर्दा हेर्दै आयुरूपी लहरो ती दुईटा मुसाले काटिसक्न आँटेका छन्। त्यस्तो आपत्तिमा झुडिएको व्यक्ति अथ कथञ्चित् स विमुक्त आपद पुनश्च सार्थं प्रविशत्य इन्दम अध्वन्नमेस्मिन् अजया निवेशितो ब्रह्मञ्जनोद्यापि न वेद कश्चन। हे राजन, हे अरिन्दम, हे शत्रुसूदन, हे परन्तप, हे वीर, हे शत्रुजित, शत्रुलाई जित्ने भएका हे राजन, अतः त्यसो हुनाले कथञ्चित् आपद विमुक्त, बडो कठिनाइले यदि आपत्तिबाट ठुलो प्रयासले यदि कथञ्चित् विमुक्त भयो भने पनि पुनश्च सार्थं प्रविशति, फेरि पनि बस त्यही पहिले आफूले जुन काम गरेका थियो त्यही काममा फेरि प्रवेश गर्दछ, त्यही त्रिवर्गको कमाउनको लागि प्रवृत्ति मार्गमा फेरि प्रवेश गर्दछ। यद्यपि अब भनेको कथञ्चित विमुक्त, आयुरूपी लहरामा जोडिया छ, अनि त्यही बेला त्यस्तो गिरिकन्दरमा जो पतन खस्दो छँदो त्यसलाई फेरि त्यो औषधोपचार गरेर अनेक प्रकारका सुदर्शन शतक आदि पाठ गरेर, कोही कोहीले महामृत्युञ्जयको पाठ गरेर केही गरेर फेरि सञ्च भयो भने अहो अब म सञ्च भएँ, राम राम, अब त म भगवानको भक्तिमा लाग्ने हो भनेर भन्दैन र मलाई अलिअलि रोग लाग्ने हो, केही हुँदैन, सञ्च भइहाल्यो, म मर्दिनँ, यस्ता रोग आउँछन् जान्छन्, मलाई केही पनि हुँदैन भनेर बानी पर्दछ। अब त रोग लागे पनि अस्ति सञ्च भएको थियो, अब पनि सञ्च हुन्छ भनेर माने मर्ने मृत्युदेखि निर्भय भएर के गर्छ त, आपद त्यो मरणान्त त्यो दुःखदेखि, त्यो रोगदेखि उपचार आदिद्वारा मन्त्र आदिद्वारा सञ्चय भएपछि अनि पुनश्च फेरि पनि हे अरिन्दमा सार्थम प्रविशति, उही पहिले अनुभव गरिराखेको त्यही त्रिवर्गमा कमाना खाना पाखानाको काममा प्रविशति, त्यसैमा प्रवेश गर्दछ, त्यसैमा रमाउँदछ। किन? अमुस्मिन् अध्वनि, यो भवाटवीमा अजया निवेशित, भगवान की मायाले धक्का दिएको प्रवेश गरिएको व्यक्ति
भ्रमण यही संसारमा भवाटैमा भ्रमण गर्दछ त अद्यापि कश्चन कुनैले पनि नवेद मोक्षको उपायलाई जानेन, भगवानलाई जानेन। भगवानलाई जान्नको लागि मनुष्य जन्म मिलेको हो। मानव भनेको मनुज्ञाने धातुबाट बनेको छ भगवानलाई जान्नको लागि। तर जे गर्नलाई यो मनुष्य जन्म मिलेको हो, जान्नुको अर्थ के हो? जानेपछि मान्ने हो। जसलाई जानिन्छ भगवान जस्ता, भगवानलाई जानिसकेपछि यस्ता भगवानले भनेको मान्न पर्दछ भनेर भगवानले भनेको मानेर भगवत प्रपत्ति गरेर तर्नलाई मनुष्य जन्म मिलेको हो। तर के गर्ने? अझै अनिवेशित मायाले फेरि त्यही धक्का दिएको छ त। त्यस्तो कथनचित त्यस्तो आपत्तिबाट मरणान्त दुःखबाट सञ्च भयो। कोरोनाले अत्यन्त उतातिर निमोनिया भएको थियो, के भएको थियो, उपचार आदि गरेर सञ्च भयो। अब त सञ्च भयो, मलाई केही पनि हुनु ढुक्क परेर बसिरहेको छ। आखिरमा अर्को पटक एउटा रोग आयो अनि त्यो उपचार गर्ने अवसरै मिलेन, लैहाल्यो। यस प्रकारले यही संसार भवाटैमा गइराखेको छ। तर भगवानलाई अद्यापि नवेद, भगवानलाई जानेनन्, मुक्तिको उपायलाई थाहा पाएनन्। त्यसो हुनाले रहुगणत्वमपि ह्यधनुष्य सन्न्यस्त दण्ड कृतभूत मैत्र असज्जितात्मा हरिसेवयाशितम ज्ञानासीमादाय तराति पारम। त्वमपि भनेको त्वम तु तिमीले त, अपीको अर्थ तिमी त अरू जस्तो होइन, तिमी पनि त्यसैमा दौड भने होइन। रहुगण हि त्वमपि अस्य अध्वनः अतिपारम तर। कथम अतिपारम तर? रहुगण हि त्वमपि सन्न्यस्त दण्ड कृतभूत मैत्र असज्जितात्मा हरिसेवया शीतम ज्ञानासीम आदाय अतिपारम तर। अस्य अध्वन अतिपारम तर। हे रहुगण, हे महाराज रहुगण, हि किनकि यो संसार यस्तो बलवान छ भने फेरि कथनचित त्यो आपत्तिबाट मुक्त भएर अब त केही भएन भएर फेरि त्यहाँ आसक्त हुन्छ र अनि थाहै नपाइकन जय बुढा त गए हुन्छ, हात लाए सुन्न। त्यस्तो नहुनको लागि त्वमपि भनेको त्वम तु, तपाईले त अरू जस्ता पुड्के जस्तो तपाईँ नहुनुहोस्। त्वमपि तपाईँ त के गर्नुहोस् त? यो संसार समुद्रमा हजुरलाई भगवानले पठाउनु भएको छ, मायाले यहाँ संसारमा पठाइएका अध्वनि निवेशित त्वम तु, यो भवाटवीमा आएका तपाईँ त सन्न्यस्त दण्ड, कसै कुनै प्राणीलाई पनि आफू निमित्त भएर दुःख दिन्न भन्ने भाव गरेर भने सबैलाई दण्ड नदिने, दण्डलाई परित्याग गरेर वागदण्ड, कायदण्ड, मनोदण्ड सबै मन वचन कर्मलेहरूलाई दुःख दिन्न भनेर बस दण्ड त्याग गरेर कसरी त कृतभूत मैत्र, सबै प्राणीमा मित्र भाव गरेर असज्जित आत्मा, विषयमा अनासक्त भएर, जसको मन विषयासक्त छैन अर्थात् विषय विरक्त भएको मन भएका सदा यस्ता तपाईले हरिसेवयासितम, भगवान नारायणको सेवाले उधिएको, तिखो बनाइए माने धारिलो बनाइएको, ज्ञानासीम भनेको ज्ञान रूपी खड्गलाई आदाय लिएर के गर्नु त? त्यही ज्ञान खड्गले यो मायाको बन्धनलाई छिदालेर अध्वन अस्य, यो अस्य अध्वन, यो भवाटवीको मार्गको, भव मार्गको पारम अति तर, पारी जानुहोस् भनेको भगवान विष्णुको लोकमा अति चाँडै जाऊ। यो संसार समुद्रदेखि पर विष्णु लोकलाई प्राप्त गर। यो भवाटवीदेखि पारी दुखै दुःखको आश्रय भएको यो भवाटवीदेखि पर जो आनन्दै आनन्दको आश्रय भएको भगवान विष्णुको लोकमा तपाईँ पनि जानुहोस्। यो संसार समुद्रलाई अति तर तर्नुहोस् अर्थात् भगवानलाई प्राप्त गर्नुहोस् भनेर यस प्रकारले
बताएपछि अनि बल्ल अब अगाडि राजाले भनेको कुरा भोलि भनौँला। आज यही नै राखौँ। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण। धेरैजनाहरू श्रवण गरिबक्सेका छ, कतिजनाले श्रवण गरिबक्सेका छ। हाम्रा प्रकाश बाबुहरू कतिपयहरू हुनुहुन्छ, हाम्रा बाल व्यास दामोदर उपाध्यायजीले नि सुनिबक्सेका छ। धेरैले जय श्रीमन्नारायण। अब आज यही राखौँ, बेर भयो। जय श्रीमन्नारायण।